नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडरमा। आज मार्केटमा चाहिँ आज पनि एउटा करेक्सन देखिएको छ, जसमा चाहिँ आज मार्केट 14.05 पोइन्टले चाहिँ झरेको छ, जुन चाहिँ 0.68% को हुन आउँछ। आज हाम्रो मार्केटले एउटा महत्त्वपूर्ण सपोर्टको लेभल अर्थात् 2050 को लेभलमा सपोर्ट लिएको छ र आज हाम्रो मार्केट चाहिँ 2050.78 मा पुगेको छ। आजको दिनमा पनि 45 वटा कम्पनीहरूले कमाएका छन् भने 179 वटा कम्पनीहरूले पनि घाटा बेहोर्नु परेको छ र टप गेनरको कुरा गर्नुहुन्छ भने सिटी, एसएचएल, बीपीडब्ल्यू, आईएचएल र एनआईबीएल जीएफ एउटा म्युचुअल फन्ड रहेको छ एनआईबी बैंकको। यिनीहरूले चाहिँ आज टप गेनरको रूप आउन चाहिँ सफल भएको छ। सिटी, एसएचएलहरू चाहिँ अब होटल एन्ड टुरिज्म सेक्टरका भए भने बीपीडब्ल्यू र आईएचएल चाहिँ हिजो पनि सर्किटको लेभलमा कारोबार भएको थियो, आज पनि 6% को वृद्धि छ। यो चाहिँ अहिले पोजिटिभ देखिएको छ। मैले तपाईहरुलाई हिजो पनि भनेको थिएँ, यदि छ भने चाहिँ होल्ड गर्दाखेरि उपयुक्त हुने देखिन्छ, किनभने भोल्युम अहिले जुन भोल्युम आइरहेको छ मार्केटमा त्यो म्युचुअल फन्ड अथवा म्युचुअल फन्डहरूले अथवा एक डराएर बेचेको लगानीकर्ताहरूले हुन सक्छ, तर त्यो सबै सप्लाईहरू चाहिँ बायरहरूले किन्दिरहेको छ। त्यसकारणले चाहिँ यो बढुन्जेलसम्म अहिले बढ्न दिउँ, त्यसपछि सोच्ने बारे चाहिँ पछि हामी भन्नेछौँ। त्यस्तै टप लुजरको कुरा गर्नुहुन्छ भने जीबीएल, ग्रीन भेन्चर, एमसीएचएल, एमएलबीएस, सीओआरबीएल र जीआईबीएफ1 ले चाहिँ आज एकदमै धेरै घाटा बेहोर्नु परेको छ। टप भोल्युमको कुरा, टप टर्नओभरको कुरा गर्नुहुन्छ भने शिवम, एसएचएल, एचडीएल, आईजीआई र सीआईटी यी कम्पनीहरुमा चाहिँ आज पनि टर्नओभर एकदमै ज्यादा आएको छ। यी कम्पनीहरु चाहिँ इन्भेस्टरहरुको आज पनि रोजाइमा परेको स्टकहरु हुन् भने टप भोल्युमको आधारमा हेर्नुहुन्छ भने शिवम, एसएचएल, निफ्रा, एचआईडीसीएल को प्रमोटर शेयर र आईजीआई यी कम्पनीहरुमा चाहिँ आज एकदमै ज्यादा भोल्युम देखिएको छ। भने टप ट्रान्ज्याक्सनको कुरा गर्नुहुन्छ भने आईएचएल आउने भइ नै हाल्यो, किनभने भर्खरै आईपीओबाट आएको भएर चाहिँ 10-10 किता गर्दै बेच्दाखेरि चाहिँ यसमा ट्रान्ज्याक्सन अथवा किनबेच एकदमै ज्यादा देखिएको हो। शिवम, एमसीएचएल, यूएनएलबी र निफ्रा यीहरुमा पनि किनबेच एकदमै ज्यादा देखिएको छ। आजको गिरावटमा चाहिँ हेर्नु पर्दाखेरि चाहिँ कुन सेक्टरको योगदान थियो आज भनेर हेर्दाखेरि बैंकिङ इन्डेक्स पनि आज घटेको छ। औसत नेप्से भन्दा निकै धेरै छ, तर अरु स्टकहरुको कम्पेयरमा कुरा गर्दाखेरि चाहिँ ठिकठाकै घटेको देखिन्छ। आज बैंकिङ इन्डेक्स 0.82% ले घटेको छ। डेभलपमेन्ट बैंक भने 1.36% ले घटेको छ। फाइनान्स आज 1.61% ले घटेको छ। हिजो अस्ति एक दिन बढेर जति बढेको थियो त्यो भन्दा धेरै त यो फाइनान्स घटि पनि सक्यो भनेपछि किन्नको लागि राम्रो अवसरको रूपमा लिन सक्नुहुन्छ। होटल एन्ड टुरिज्म फेरि बढेको छ है, 4.84% ले आज बढेको छ। आज नेप्सेलाई बचाएको सेक्टर भनौं अथवा यो एक्लो मात्र यो एउटा यस्तो एउटा सेक्टर हो जसले चाहिँ आज राम्रो परफर्म गरेको छ। भने हाइड्रो पावर 1.62% कै गिरावट छ। इन्भेस्टमेन्ट 1.60% को गिरावट छ। लाइफ इन्स्योरेन्स भने अलिकति बढेको देखिन्छ 0.11% को। म्यानुफ्याक्चरिङ 0.27 को वृद्धि छ। माइक्रो फाइनान्स 1.06% को गिरावट। म्युचुअल फन्ड भने 0.9% को गिरावट छ। नन लाइफमा चाहिँ एउटा जिनो 0.01% को गिरावट देखिएको छ। यो अलिकति स्टेबल हुन सफल भएको एउटा सेक्टर हो। भने अदर इन्डेक्स 0.48% ले घटेको छ र ट्रेडिङ इन्डेक्स भने एकदमै झिनो अङ्कले बढेको छ, 0.09% ले चाहिँ बढेको देखिन्छ। अब आगामी दिनमा चाहिँ अब कता जाला, नेप्सेको डाइरेक्सन तल जाला कि माथि जाला भन्ने कुराको निर्धारण चाहिँ टेक्निकल एनालिसिसले गर्छ। अब यदि कुरा गर्नुहुन्छ सपोर्ट र रेजिस्टेन्सको भने 2100 मा एउटा रेजिस्टेन्स देखिन सक्छ भनेर हामीले भनेका थियौं र त्यही सरह एउटा करेक्सन पनि देखिएको छ। तर माथि पनि करेक्सनले रेजिस्टेन्समा चाहिँ हाम्रो मार्केट पुग्दाखेरि रियाक्ट गरेर तल झरेको छ भने यदि यो बुलिश ट्रेन्ड सुरु भएको हो भने चाहिँ केही न केही भोलिको दिनमा अथवा घटेर अथवा भोलिको दिनमा 2050 मा आइरहेको बेलामा चाहिँ एउटा सानो स्विङ चाहिँ आउनै पर्ने हुन्छ। यदि यसलाई पनि ब्रेकडाउन दिएर चाहिँ घट्न सुरु गर्छ मार्केटले भने 2000 सम्म आउने सम्भावना चाहिँ हुन्छ। तर अहिले चाहिँ सम्भावना यदि हेर्नुहुन्छ भने चाहिँ 2000 सम्म जाने सम्भावना निकै कम छ, किनभने 2000 सम्म गयो भने चाहिँ
त्यसपछि चाहिँ उठ्ने सम्भावना निकै कम हुन पनि जान सक्छ। त्यसकारण चाहिँ तर जहाँसम्म मलाई लाग्छ यो विथआउट कुनै न्युजले ड्रिभन गरेको टाइपको अहिले योपालिको एउटा र्याली रहेको छ। त्यसकारण चाहिँ यो र्यालीमा चाहिँ अलिकति भए पनि हामीले अलिकति पोजिटिभ आश होप चाहिँ गर्न सक्छौँ। अब इन्डिकेटर लगाएर हेर्दाखेरि पहिलो नम्बरमा मैले एमएसिडी देखाउन चाहेँ। एमएसिडी अनुसार यदि हेर्नुहुन्छ भने चाहिँ हिस्टोग्राम चाहिँ घटिरहेको स्थिति छ अहिले, तर स्टिल बाई सिग्नल चाहिँ भ्यालिड नै छ। सेल सिग्नलको लागि हामीले अझै कुर्नुपर्ने देखिन्छ र जहाँसम्म मलाई लाग्छ यसले सेल सिग्नल नदिँदै यो मार्केट बढेर जाने सम्भावना ज्यादा देखिएको छ। भने अर्को इन्डिकेटर रहेको छ आरएसआई। आरएसआई अनुसार यदि हेर्नुहुन्छ भने चाहिँ आरएसआई घट्दो क्रममा छ, ठिकै छ। यो घटेर यदि 60 मा सपोर्ट लिएर माथि बढ्छ भने चाहिँ हामीले त्यति बेला पनि बाई गर्न सक्यौँ। अर्को इन्डिकेटर छ बोलिङ्गर ब्यान्ड। बोलिङ्गर ब्यान्ड अनुसार यदि हेर्नुहुन्छ भने चाहिँ आजको क्यान्डलले चाहिँ अप्पर ब्यान्डलाई छुँदा पनि छोएको छैन। अब एउटा करेक्सन चाहिँ हामीले एक्सपेक्ट नै गरेका थियौँ, तर यति चाँडै भन्दा पनि हामीले चाहिँ 2200 सम्म पुगेर चाहिँ करेक्सन आउँदा ठिक होला जस्तो सोचेका थियौँ। अब 2100 मै आएको छ। अब यसलाई अलिकति पार्शियली बाई गर्ने अवसरको रूपमा लिनु होला। यदि घटेर जान्छ भने स्टप लस हामीले हिट गर्नुपर्ने हुन्छ। स्टप लस भोलिकै दिनमा त हिट नहोला, त्यही भएर यो चाहिँ अब यो हप्ताको लास्ट दिन भोलि एक दिन अझै हेरौँ। भोलि यदि बढेर गएमा हामीले चाहिँ स्टप लस के अनुसार कतातिर गर्ने भन्ने कुराहरू भन्छौँ, तर आज त बेच्ने कुरा हुँदैन। अहिले चाहिँ होल्ड गर्नु र अथवा न्यू बाइङको लागि सोच्नुपर्ने स्थितिमा चाहिँ अहिले स्टप लसको कुरा नगर्दै बेटर हुन्छ जस्तो मलाई लाग्छ। यदि सेल गर्नु नै छ भने चाहिँ आफूलाई 10% अथवा 5% कतिसम्मको लस बेयर गर्न सक्नुहुन्छ, त्यो अनुसारले चाहिँ स्टप लस चाहिँ राखेर ट्रेड गर्नु होला। आजलाई यति नै। भिडियो कस्तो लाग्यो, उपयोगी लागेमा लाइक गरिदिनु होला। के सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। आजलाई यति नै। धन्यवाद।